हेलो हेलो गाइस, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरमा चाहिँ फेरि पनि आज मैले धेरै समयपछि चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ, र सँगसँगै यदि मेरो भिडियो मनपर्छ भने मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। र सँगसँगै यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, नयाँ साथी हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूमा चाहिँ मैले सधैँ पनि नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याएर उपस्थित हुने गर्दछु, र आज पनि तपाईँहरूमा चाहिँ नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। है सम्पूर्ण साथीहरूले हेरेर साथ दिनु होला है त। है साथी हो, अब साँझ पर्ने पर्न लाग्यो। यो चाहिँ साँझ पाखाको टाइम हो, जहाँ भिलेज साइड हो, जहाँ गेटहरू बन्द छ क्रोसियाको यो भिलेज साइडको गाउँ साइडको चाहिँ भनौँ भिडियो बन्द छ। गार्डनहरू पनि एकदम राम्रो छ, फुलबारीहरू पनि हेर्नुहोस्, र गेट नम्बर सँगसँगै घरहरू देख्न सक्नुहुन्छ। अहो, अनि एउटा घर एउटा गाडी, र फेरि पनि म ब्याक भइसकेको छु मेरो च्यानलमा साथीहरू। विशेष गरेर चाहिँ म अहिले हाल क्रोसिया अर्थात् 2023 जनवरी 1 चाहिँ तपाईँको सेन्जेन युरोपको सेन्जेन एरिया क्रोसियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाउने क्रममा छु, र म सधैँ पनि तपाईँहरूमा चाहिँ नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु क्रोसियाबाट। र आज पनि तपाईँहरूमा चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र विशेष गरेर चाहिँ आज तपाईँहरू यदि होइन नेपालबाट चाहिँ क्रोसिया आउँदै हुनुहुन्छ, अथवा तपाईँ चाहिँ क्रोसिया आउने सोचाइमा बस्नुभएको छ, र सँगसँगै तपाईँ चाहिँ क्रोसिया आउने सोच बनाइराख्नु भएको छ, सँगसँगै या तपाईँले चाहिँ क्रोसिया युरोपको क्रोसियामा चाहिँ एप्लाई गरेर बस्नुभएको छ होइन भने चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर चाहिँ सल्लाह हुनसक्छ। यदि तपाईँको चाहना आउने चाहना छ भने पनि विशेष गरेर चाहिँ यो भिडियोले चाहिँ तपाईँलाई चाहिँ केही चाहिँ ज्ञान दिन सक्छ भनेर चाहिँ आज तपाईँहरूमा चाहिँ भिडियो बनाइराखेको छु। यदि तपाईँलाई मनपर्छ, यदि क्रोसिया अर्थात् युरोप आउने चाहनामा हुनुहुन्छ भने पक्कै पनि तपाईँले यो भिडियो हेर्नुभयो भने चाहिँ केही ज्ञान चाहिँ पाउनुहुन्छ है भन्न चाहन्छु। क्रोसिया चाहिँ एउटा स्मल कन्ट्री हो, जहाँको जनसङ्ख्या पनि एकदमै कमी छ, र क्रोसिया चाहिँ भनौँ एउटा भौगोलिक हिसाब यता इन्भाइरोमेन्ट यहाँको चाहिँ एकदमै राम्रो छ भन्नुपर्छ। यहाँको हरियो वन जङ्गल सँगसँगै यहाँको भनौँ नेपालसँग लगभग यहाँको हावापानी चाहिँ लगभग तपाईँको 50-60% चाहिँ लगभग नेपालको हावापानीसँग चाहिँ यो क्रोसियाको हावापानी पनि मिल्छ है। र सँगसँगै यहाँ अलिकति जाडो समय अलिक जाडो हुन्छ, र सँगसँगै यहाँ बस्नको लागि हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि त्यति साह्रो असहज भएको चाहिँ मैले चाहिँ बुझिनँ, किनकि सहजै भएको रेस्पोन्स एउटा प्रतिक्रियाहरू चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूकोबाट चाहिँ आइरहेको सुन्छु है। राम्रै छ बस्नको लागि चाहिँ हावापानीको कुरा गर्ने हो भने, र विशेष गरेर चाहिँ तपाईँहरूमा चाहिँ आज म मेन पोइन्ट तर्फ नै जाँदछु। आजको मेन पोइन्ट चाहिँ मैले यो प्रकारको ल्याएर आएको छु। र आजको मेन पोइन्ट भनेको चाहिँ धेरैभन्दा धेरै चाहिँ मेरो युट्युबका साथीहरूले चाहिँ मेरो युट्युबको भिडियोमा चाहिँ धेरैभन्दा धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। एउटा कमेन्टको चाहिँ मैले एन्सर यो भिडियो मार्फत चाहिँ दिन चाहन्छु। क्रोसिया आइसकेपछि चाहिँ काम चेन्ज गर्न मिल्छ मिल्दैन होइन, अनि सँगसँगै क्रोसियामा चाहिँ बेसिक सेलरी कति छ, कतिसम्म कमाइ गर्न सकिन्छ होइन, र सँगसँगै क्रोसियामा चाहिँ मेडिकल कस्तो हुन्छ भन्ने बारेमा चाहिँ उहाँ साथीहरूले चाहिँ मेरो युट्युबको भिडियोहरूमा चाहिँ धेरैभन्दा धेरै चाहिँ कमेन्ट गर्नु भइरहेको थियो। र त्यही कमेन्टको आधारमा चाहिँ तपाईँहरूले मैले जाने बुझेका कुराहरू वास्तविक कुराहरू चाहिँ यस भिडियो अन्तर्गत रहेर चाहिँ बताउन चाहन्छु, र म भिडियो सुरु गर्न चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ क्रोसियामा होइन, क्रोसियामा चाहिँ तपाईँको
क्रोसिया आइसकेपछि चाहिँ कामहरू चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरालाई सुरुवात गर्न चाहन्छु। कामहरू चेन्ज गर्न चाहिँ क्रोसियामा आएपछि मिल्न चाहिँ मिल्छ है हजुर। तपाईँ यदि एजेन्टको थ्रोबाट आउँदै हुन्छ, यदि तपाईँ सप्लाईमा पर्नु भएको छ, यदि तपाईँ आएर चाहिँ कम्पनीमै पर्नु भएको छ, यदि तपाईँलाई काम गाह्रो सजिलो होइन, तपाईँलाई चाहिँ अलिकति पैसा कम भयो होइन, र हरेक बाध्यताले चाहिँ तपाईँले चाहिँ कामहरू चेन्ज गर्न मन रुचाउनुहुन्छ अथवा तपाईँ चाहिँ चेन्ज गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ काम चेन्ज गर्न पाइन्छ। तर तपाईँले काम चेन्ज गर्नुभन्दा पहिले तपाईँले केही कुराहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। नम्बर एक, तपाईँसँग चाहिँ टिआरसी कार्ड है, यहाँको टेम्परेचर कार्ड अर्थात् तपाईँको टिआरसी कार्ड चाहिँ म्याच भएको हुनु पऱ्यो, र सँगसँगै तपाईँले चाहिँ कम्पनीबाट तपाईँले गर्दै गर्नुभएको कम्पनीबाट चाहिँ एउटा पेपर अथवा रिजाइन पेपर मागेर यदि तपाईँले मजाले चाहिँ तपाईँको त्यो बोस अथवा तपाईँको काम गर्ने ठाउँको मालिकसँग चाहिँ भनौँ न कुराकानी गरेर तपाईँले चाहिँ रिजाइन पेपर लिएर चाहिँ तपाईँले अरू ठाउँ काम खोजेर चाहिँ यदि काम खोजेर चाहिँ तपाईँ काममा सर्न सक्नुहुन्छ है। र काम सर्नुभन्दा पहिले पनि तपाईँले त्यो अर्को सर्ने कम्पनीमा चाहिँ तपाईँले मजाले चाहिँ कुरा गरेर सर्नुपर्ने हुन्छ, किनकि भोलिको दिनमा बिचल्ली हुन पनि सक्छ। किनकि तपाईँलाई मेन भनेको टिआरसी कार्ड है, टिआरसी कार्ड चाहिँ तपाईँको उताको कम्पनी, तपाईँले अब जान लागेको कम्पनीले पनि तपाईँको ट्याक्सी कार्ड बनाइदिन्छु होइन, र कार्ड बनाउने फिक्स भइसकेपछि मात्रै तपाईँले काम दिने कार्ड बनाइदिने भन्ने कुराहरूको तपाईँहरू बिचको छलफल होइन भइसकेपछि यदि सबै कुराहरू राम्रोसँगले भएपछि चाहिँ तपाईँले चाहिँ यदि चाहिँ रिजाइन लिएर चाहिँ तपाईँले चाहिँ भनौँ कम्पनी चेन्ज गर्न सक्नुहुन्छ भन्न चाहन्छु है। कम्पनी चाहिँ यसरी चेन्ज गर्न सकिन्छ। र तपाईँ यदि अब भागेर जानुभयो, यति केही कतै केही भयो भने चाहिँ अलिकति गाह्रो समस्या हुनसक्छ, किनकि तपाईँलाई कम्पनी प्रायः जस्तो कम्पनीहरूले ब्लक लिस्टमा पनि राखिदिन सक्छ, र त्यही भएर चाहिँ तपाईँको टिआरसीहरूको लागि चाहिँ एप्लाई हुँदैन अर्को कम्पनीमा जानुभयो भने। त्यही भएर तपाईँले चाहिँ अलिकति रिजाइन मागेर जानुभयो भने चाहिँ विशेष गरेर चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु है। र सँगसँगै दोस्रो कुरामा चाहिँ के छ भने, क्रोसियामा चाहिँ सेलरी कति हुन्छ भन्ने चाहिँ धेरैभन्दा धेरै साथीहरूले चाहिँ भनिराख्नु भएको थियो कमेन्ट बक्समा। सेलरीको कुरा गर्ने हो भने चाहिँ विशेष गरेर चाहिँ यहाँको गभर्मेन्ट अनुसार, यहाँको गभर्मेन्ट अनुसार भनेको चाहिँ तपाईँको 840 युरो अर्थात् 840 चाहिँ तपाईँको 5 दिन काम, हप्तामा 5 दिन काम र तपाईँको 8 घन्टा ड्युटी, 2 दिन छुट्टी है। यसो गरेर चाहिँ तपाईँको चाहिँ यहाँको गभर्मेन्टले 840 बेसिक बनाएको छ, र 2023मा भनेको चाहिँ तपाईँको 780 अथवा 740 थिएछ 2023-22, 2024 चाहिँ तपाईँको चाहिँ 840 युरो अर्थात् 840 युरो चाहिँ तपाईँको बेसिक सिस्टम हो है भन्न चाहन्छु। र अब बेसिक सिस्टमको होइन हिसाबले चाहिँ 840 हो, र कतिपय साथीहरूलाई चाहिँ, कतिपय हामी नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष गरेर चाहिँ बेसिक सिस्टम होइन, यहाँको गभर्मेन्टको बेसिक सिस्टम 840 युरो भन्दा पनि यहाँ चाहिँ प्रायः जसो धेरै कम्पनीहरूमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ बेसिक सिस्टम भन्दा पनि घन्टा सिस्टमले अर्थात् 1 घन्टा काम गरे बापत 3 युरोदेखि लिएर 4 युरो, 5 युरो, 6 युरो यसरी चाहिँ तपाईँको चाहिँ पैसा दिने गर्दछन्, अथवा सेलरीहरू चाहिँ यहाँ चाहिँ यसरी चाहिँ कम्पनीहरूले चाहिँ कामहरू लगाएर चाहिँ सेलरी दिने गर्दछन्। जस्तै तपाईँले 1 घन्टा काम गर्नुभयो भने 3 युरो, 4 युरो पाउनुहुन्छ, तपाईँले 200 घन्टा काम गर्नुभयो भने तपाईँको सिधै पनि तपाईँको महिनामा 200 घन्टा काम गर्नुभयो भने 4 रुपियाँले दियो भने तपाईँको 4 तिया 1200 है, 4 तिया 1200 रुपियाँ तपाईँको हुनसक्छ महिनामा होइन, र तपाईँको कति दिन काम चल्छ त्योमा भर हुन्छ, कति दिन घन्टा कति घन्टा चल्छ त्यो पनि भर हुन्छ, त्यो कुराले चाहिँ तपाईँको सेलरी चाहिँ यहाँ चाहिँ पाउने गर्दछ साथीहरू। यदि तपाईँले बुझ्नुभएको छैन भने यसरी बुझे पनि हुन्छ। र सँगसँगै तेस्रो चरणमा भनेको तपाईँको यहाँको भनौँ कुरामा भनेको छ तपाईँहरूको गभर्मेन्टको एन्सर, मेडिकल चाहिँ कस्तो हुन्छ त क्रोसियामा आइसकेपछि भन्ने तपाईँको जिज्ञासा थियो होइन। मैले तपाईँलाई मैले तपाईँहरूको कमेन्ट चाहिँ त्यो पनि थियो मेरो युट्युब च्यानलमा भिडियोमा, विशेष गरेर चाहिँ क्रोसियामा नेपालमा पनि मेडिकल प्रायःसो तपाईँ नेपाली दाजुभाइ दिदीबहिनी आउँदा नेपालमा पनि एकचोटि प्रायःसो धेरैभन्दा धेरै जसोले चाहिँ मेडिकल गराएर आउँछ, र सँगसँगै क्रोसियामा पनि गर्नुपर्ने हुन्छ है मेडिकल चाहिँ, मेडिकल गर्नुपर्ने हुन्छ। र सँगसँगै यहाँ चाहिँ मेडिकल चाहिँ
के चेक हुन्छ विशेष गरेर भन्नुपर्दा चाहिँ, विशेष गरेर हामीलाई चाहिँ मेडिकल चेकमा चाहिँ तपाईँको सबैभन्दा सुरुमा चाहिँ चेक भएको थियो आँखा, होइन, आँखाको चेक भएको थियो। जस्तै आँखाको चेकमा अलिकति तपाईँले अक्षरहरू चिन्न सक्नुहुन्छ हुँदैन, टाढोको कतिको चिन्नुहुन्छ, नजिकको कतिको चिन्नुहुन्छ, यो चेक गराएको थियो। सँगसँगै तपाईँले कान सुन्नुहुन्छ हुन्न, कानको बारेमा पनि गराएको थियो। र सँगसँगै तपाईँले भनौँ तपाईँको कान आँखा भइसकेपछि तपाईँको हात खुट्टाहरूको जिउको भाँचिएको छैन शरीरहरूको बारेमा चाहिँ इसिजी चेक हुने गर्दछ। र सँगसँगै ब्लड चेक हुने गर्दछ, लगभग 2 सिसी जति ब्लड झिकेर चाहिँ तपाईँको चेक गर्ने गर्दछ। तपाईँलाई ब्लड सम्बन्धी रोगहरू लागेका छ छैन, होइन, यो पनि चेक हुने गर्दछ। र सँगसँगै तपाईँको युरिन पिसाब चेक पनि हुने गर्दछ। यस्ता विभिन्न चेकहरू चाहिँ तपाईँको चाहिँ क्रोसियाको हस्पिटल अथवा तपाईँको चाहिँ मेडिकलमा चाहिँ चेकहरू गरिन्छ है। र गरिसकेपछि लास्टमा तपाईँको चाहिँ सामान्य क्वेसनहरू चाहिँ सोधेको हुन्छ। त्यो क्वेसनको चाहिँ तपाईँको एन्सर तपाईँले भन्नुपर्ने हुन्छ अथवा त्यो चाहिँ नर्मल रूपमा गर्नुपर्ने हुन्छ है। र विशेष गरेर चाहिँ यसरी चाहिँ मेडिकल गराइन्छ क्रोसियामा भन्नुपर्छ है साथीहरू। र यदि तपाईँ पास भएको फेल भएको चाहिँ तपाईँको एजेन्टले अथवा तपाईँको कम्पनीले तपाईँलाई 2 दिन अथवा 3 दिनभित्रमा चाहिँ भन्छ, किनकि मेडिकलबाट कम्पनीमा भन्छ तपाईँको कम्पनीमा एजेन्टले, अनि तपाईँलाई पास वा फेल भएको चाहिँ 2-3 दिन पछाडि भन्छ है। र विशेष गरेर चाहिँ मेडिकलमा खासै डराउनु पर्ने कुरा छैन, होइन, यदि तपाईँ लगभग 99% मान्छेहरू चाहिँ लगभग पासै भएको छ मेडिकलमा, र सँगसँगै फेल भयो भने पनि डराउनु पर्ने कुरा छैन। र कतिपय साथीहरूले फेल भयो भने नेपालै पठाउँछ भन्ने खालको प्रतिक्रिया र उहरू हुनसक्छ, होइन, जिज्ञासा हुनसक्छ, नेपालै चाहिँ पठाउँदैन, किनकि यहाँ चाहिँ विशेष गरेर औषधि खाएर चाहिँ कामहरू पनि लगाइराखेको देखिन्छ। र सँगसँगै घातक ठुटुला रोगहरू छ भने चाहिँ भन्न सकिँदैन है साथीहरू। र सामान्य रोगहरू छ भने, सामान्य बिरामी छ भने लगभग मेडिकलमा लगभग यहाँ चाहिँ पासै हुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ म भिलेज साइडमा छु, क्रोसियाको भिलेज साइडमा, र जहाँको वातावरण, जहाँको हावापानी चाहिँ आज एकदमै क्लिन छ भन्न चाहन्छु है। र तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? यदि तपाईँलाई मनपर्छ भने पक्कै पनि मेरो भिडियोमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि तपाईँको जिज्ञासा, तपाईँको मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु पनि सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? तपाईँहरू माझ नयाँ नयाँ भिडियो ल्याएर आउँदैछु। बाई बाई।